तेस्रो निरोध सत्यबारे भनेर दुःख सत्य कहाँबाट आएको भन्दाखेरि समुदय सत्यबाट आएको हो, उत्पन्न भएको हो। अब त्यो समुदय सत्य अनि त्याग्यो भने के हुन्छ भन्दाखेरि निरोध प्राप्त हुन्छ भने त्यसको कारणले तेस्रोमा चाहिँ भगवान बुद्धले निरोध आर्य सत्य भनेर उहाँले देखाउनु भएछ। अब त्यसमा यो निरोध आर्य सत्य हो भनेर निरोध आर्य सत्य भन्दाखेरि दुःख र दुःखको हेतु क्लेश र कर्म सबै त्यागेको एउटा अनि पक्ष भनौँ। त्यो एउटाले के भन्छ भन्दाखेरि निरोध सत्य भने चाहिँ निरोध सत्य भने चाहिँ त्यो हो भनेर यो निरोध आर्य सत्य हो। अथवा दुःख र दुःखको हेतु जडदेखि कटेर जुन सुख एउटा प्राप्त हुन्छ नि हो, त्यो सुखले चाहिँ निरोध अनि आर्य सत्य भनेर भन्नुभएको हो। अब यो निरोध सत्यले के गर्नुपर्छ, दुःख आर्य सत्य के गर्नुपर्छ बुझ्नुपर्छ भन्यो नि त। दुःख आर्य सत्य बुझेर दुःखको कारण समुदय सत्यलाई त्याग्नुपर्छ भन्यो है। अब निरोध आर्य सत्यले के गर्नुपर्छ भन्दाखेरि साक्षात गर्नुपर्छ अथवा प्राप्त गर्नुपर्छ भन्यो। त्यो निरोध साक्षात गर्नुपर्छ। निरोध भने यहाँ यो देखाएको जुन चन्द्रमा छ, सेतो चन्द्रमा, बादल रहितको जुन चन्द्रमा छ हो, त्यो चाहिँ पूर्ण रूपले भएको निरोध भने यो प्रतिमा अथवा चिन्ह त्यो हो। अनि भगवान बुद्धले यसरी हात यसरी उठाएर उहाँले देखाउनु भएछ नि निरोध सत्य, निरोध प्राप्त गर्नुपर्छ भनेर यसरी देखाउनु भएको हो। अब त्यसमा निरोध सत्यको भेद। अब यदि निरोध सत्य भनेको यस्तो हो भने अब निरोधले फेरि कति प्रकारको हुन्छ भन्दाखेरि निरोधमा पनि यहाँ दर्शन हेय लगायत क्लेश आवरण तथा ज्ञेय आवरण कुनै त्यागिएको निरोध सत्यहरू हुन् भनेर निरोध सत्यमा पनि विभिन्न प्रकारको हुन्छ। जस्तै कि दर्शन हेय लगायत। दर्शन हेय भन्दाखेरि दर्शन मार्गमा पुगेका जो पुद्गल, जो व्यक्ति दर्शन मार्ग अथवा त्रिमार्ग पञ्चमार्गमध्ये तेस्रो मार्ग चाहिँ के हो, दर्शन मार्ग हो। शून्यता प्रत्यक्ष बोध गरेको त्यस्तो मार्गलाई दर्शन मार्ग भन्छ। त्यो दर्शन मार्गदेखि लिएर अनि के हुन्छ तिनीहरूले आफ्नो अनि के अरे त्याग्नुपर्ने कुरा एक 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 हुन्छ। जस्तै कि दर्शन मार्गमा एक हुन्छ, त्यसै गरेर भावना मार्ग चौथो, भावना मार्गमा 9वटा अनि भूमि हुन्छ, के अरे 9 भूमि हुन्छ। त्यो 9 भूमिको एक एक मार्गले एक एक आफ्नो हेय अथवा त्याग्नुपर्ने त्यस्तो एक एक हुन्छ निरोध। त्यसको कारणले यहाँ दर्शन हेय लगायत क्लेश आवरण। अब मूल भन्यो भने क्लेश आवरण र ज्ञेय आवरण। क्लेश आवरण भनेको के हो भन्दाखेरि बुद्ध र अनि के अरे निर्वाण भनौँ, मोक्ष भनौँ अथवा मुक्ति भनौँ, त्यो र थर्पदा थम्जे खेम्पा भन्छ। मुक्ति र अनि महान के अरे बुद्धता भूमि भनौँ, त्यो दुईमध्ये विशेष गरेर त्यो क्लेश आवरणले के गर्छ, मुक्ति प्राप्त गर्नलाई त्यसले बाधा पुर्याउँछ। मोक्ष अथवा भावसागरबाट अनि पार हुने, भावसागर त्याग्ने, त्यहाँबाट टाढा हुनेलाई त्यसले बाधा पुर्याउँछ। ज्ञेय आवरण भनेको के हो, मुक्ति र अनि बुद्धता प्राप्त भने त्यो दुईमध्ये विशेष गरेर त्यसले बुद्धता प्राप्त गर्नको लागि त्यसले बाधा गर्छ। त्यसको कारणले ज्ञेय आवरण। जो व्यक्तिले क्लेश आवरण त्याग्दाखेरि त्यो के अरे निरोध प्राप्त हुन्छ, तर पनि निरोधमा थेरावाद अनि त्यसै गरी प्रतीक बुद्धयानका निरोध, त्यसै गरी महायानका निरोध भने यस्तो 3 प्रकारको हुन्छ। त्यसको कारणले क्लेश आवरण त्याग्यो भने निरोध प्राप्त हुन्छ अथवा भावसागरबाट पार हुन्छ अथवा क्लेशलाई जडदेखि काटेर संसारमा जन्म लिनु पर्दैन, त्यहाँदेखि मुक्त भइसक्यो।
तर पनि ज्ञेय आवरण फेरि त्यागेन भने अनि बुद्धता प्राप्त हुन सक्छन्। त्यसको कारणले निरोधमा पनि विभिन्न प्रकारको हुन्छ। बुझ्नुभयो है? मार्गदर्शन के अरे मार्गदर्शन मार्गमा पुगेको पुद्गलले आफ्नो एउटा अनि के अरे त्याग्नुपर्ने हुन्छ। त्यसै गरी भावना मार्गमा अनि त्यसरी गरेर अनि त्याग्नुपर्ने विभिन्न कुरा हुन्छ भने त्यो अब यहाँ हेर्नु, क्लेश आवरण तथा ज्ञेय आवरण कुनै त्यागिएको निरोध सत्यहरू हुन्। के निरोध सत्यको भेद भनौँ प्रकार त्यस्तो छ भने। अब त्यसपछि यो चाहिँ के देखाउँछ भन्दाखेरि निरोध सत्यमा पूर्ण रूपले निरोध भएको चाहिँ यो अब बुद्धता प्राप्त हुँदाखेरि पूर्ण रूपले अनि क्लेश आवरण ज्ञेय आवरण सबै त्यागेर अनि के अरे महाअर्हत भनौँ त्यो प्राप्त हुन्छ। अब यो चाहिँ के हो, अलिअलि दाग भएकोहरू हुन्छ नि त, त्योहरू चाहिँ के हो मार्गमा दर्शन मार्गदेखि अब के हुन्छ त्याग्ने सुरु हुन्छ, काट्ने क्लेशहरूले अनि अब काट्ने सुरु गर्छ। त्यसको कारणले क्लेश काट्दै दाग हटाउँदै जान्छ नि त, हो त्यो देखायो। तर त्यति बेला पूर्ण रूपले त्यागेको छैन। जब पूर्ण रूपले अनि त्याग्यो भने यस्तो यो चाहिँ यो चिनाएको, बुझ्यो है? त्यो अब यहाँसम्म चाहिँ निरोध आर्य सत्यको आज चाहिँ यहाँसम्म राखौँ। अब पछि के हुन्छ भन्दाखेरि त्यो निरोध आर्य सत्य चाहिँ प्राप्त हामीले गर्न सक्छ कि सक्दैन, यथार्थमा निरोध सत्य छ कि छैन भने प्रश्न आउँछ। त्यसको विषयमा भोलि बृहत रूपले आउँछ। त्यसको कारणले अब चाहिँ यहाँ चौथो मार्ग आर्य सत्यमा जाउँ। यदि निरोध आर्य सत्य भनेको क्लेश आवरण र ज्ञेय आवरण सबै त्यागेकोलाई यसरी निरोध भनिन्छ भने त्यो निरोध चाहिँ कसरी प्राप्त गर्नुपर्छ, त्यसको हेतु के हो भन्दाखेरि चौथोमा अनि भगवान बुद्धले त्यसको हेतु त्यसको कारण चाहिँ मार्ग आर्य सत्य हो भनेर चौथो मार्ग सत्यको बारेमा यो मार्ग आर्य सत्य हो भनेर। मार्ग आर्य सत्य भनेको कहाँबाट सुरु हुन्छ भन्दाखेरि पाँच मार्गमध्ये तेस्रो मार्ग जुन दर्शन मार्ग छ नि, हो दर्शन मार्गदेखि लिएर मार्ग आर्य सत्य चाहिँ सुरु हुन्छ। संभार मार्ग र अनि के अरे संभार मार्ग र प्रयोग मार्ग चाहिँ वास्तविक मार्ग होइन, त्यो चाहिँ मार्गको अनि के अरे मुन्डो हुन्छ नि त, हो त्यो यो मार्ग आर्य सत्य हो भने मार्ग चाहिँ शून्यता साक्षात बोध गरेको मार्गलाई भनिन्छ। बुझ्यो है? मार्गले अब के गर्नुपर्छ भन्दाखेरि मार्गले भावना गर्नुपर्छ अथवा अभ्यास गर्नुपर्छ भनेको। त्यो अभ्यास गर्नको लागि के गर्नुपर्छ, पढ्नुपर्छ, चिन्तन गर्नुपर्छ। फेरि यहाँ आयो है, अब यहाँ आयो प्रयत्न गर्नु, त्याग्नु, बुद्धको शासनमा प्रवेश गर्नु, माटोको घरमा हात्ती जस्तै मृत्युपति वर्गले नाश गर्नु, जो अप्रमाद छ त्यसले विनय धर्मको आचरण गर्नेछ, जन्मको संसार त्यागेर दुःखलाई अन्त गरिनेछ। यो दुई श्लोक चाहिँ कहाँ छ भन्दाखेरि यो दुई श्लोक चाहिँ योले मार्ग सत्य देखाएको। अस्ति मैले भन्यो नि त भाव चक्करको त्यसमा 4 आर्य सत्य सबै यो भित्र समेत छ भनेर। योले मार्ग आर्य सत्य देखाएको, योले निरोध अनि योले चाहिँ दुःख र योले चाहिँ के अरे समुदय भनेर। अब यो त्यसको कारणले यो जुन यहाँ त राम्रो देख्दैन नि, अब यो यसको चाहिँ यो यहाँ प्रयत्न गर्नु भनेको यो स्वयं भगवान बुद्धले दिनुभएको यो दर्शन उपदेश चाहिँ प्रयत्न गर्नु अथवा अभ्यास गर्नु, कोशिश गर्नु भन्ने चाहिँ के हो भन्दाखेरि निरोध सत्य चाहिँ प्राप्त गर्नको लागि प्रयत्न गर्नु, दुःख र दुःखको हेतुलाई त्यागेर जुन मुक्ति हुन्छन् त्यो प्राप्त हुनको लागि अभ्यास गर, कोशिश गर अनि के अरे त्यो गर भनेर, प्रयत्न गर भनेर, अभ्यास गर भनेर यसरी दिनुभएको उहाँले। प्रयत्न गर्नु, त्याग्नु भनेको के हो, निरोध प्राप्त गर्नको लागि के गर्नुपर्छ भन्दाखेरि क्लेश र कर्म, दुःखको जरा क्लेश र कर्मलाई
जरादेखि काट्नुपर्छ, त्याग्नुपर्छ, त्यसलाई नाश गर्नुपर्छ भने त्यो त्याग्नु। बुद्धको शासनमा प्रवेश गर्नु। यदि निरोध प्राप्त गर्नको लागि क्लेश र कर्म र क्लेश त्याग्नुपर्छ भने त्यो कसरी त्याग्नुपर्छ भन्दाखेरि बुद्धको शासनमा प्रवेश गर्नु भनेर बुद्धको धर्ममा प्रवेश गर्नुपर्छ अथवा बुद्धको धर्म अनि गर्नुपर्छ भने त्यो प्रवेश गर्नु। अब यहाँ बुद्धको शासनमा प्रवेश गर्नु भने बुद्धको धर्म भने चाहिँ के हो भन्दाखेरि त्रिशिक्षालाई अभ्यास गर्नुपर्छ भने यो शील शिक्षा, समाधि शिक्षा, प्रज्ञा शिक्षा। त्रिपिटकको विषय के हो? त्रिपिटक छ नि त, विनय भनेर त्यो छ नि। ओ त्रिपिटकभित्र के छ भन्दाखेरि शील शिक्षा, समाधि शिक्षा, प्रज्ञा शिक्षा छ। त्यसको कारणले शीलमा राम्रोसँग बसेर अनि समाधिको भाव अभ्यास गरेर प्रज्ञाद्वारा अनि के गर्नुपर्छ? बुद्धको शासनमा प्रवेश अथवा त्यो तिनलाई चिन्तन मनन गरेर अनि बुद्धको शासनमा प्रवेश गर्नु भने त्यो। अब बुद्धको शासनमा कसरी प्रवेश गर्नु रहेछ, बुद्धको धर्म कसरी गर्नुपर्ने रहेछ भन्दाखेरि बुद्धको धर्म भने चाहिँ हामी बाहिर रूपद्वारा गर्ने भन्ने रहेछ नि त। बुद्धको धर्म भने चाहिँ त्रिशिक्षालाई पढेर त्यसको भावना गरेर अनि बुद्धको शासनमा प्रवेश गर्नु भने अर्थ यो बुझ्यो है। अब यस्तो त्रिशिक्षा पढेर अध्ययन गरेर अभ्यास गरेर भावना गर्यो भने के गर्न सक्छ भने यहाँ माटोको घरमा हात्ती जस्तै भनेर, माटोले बनाएको घरमा हात्ती आयो भने त्यो हात्तीले सजिलैसँग कुचल्न सक्छ नि त। त्यही जस्तो गरेर त्रिशिक्षाको अभ्यास राम्रोसँग गर्यो भने मृत्युपति वर्गलाई नाश गर्न सक्छ भने मृत्युपति मरण जीवन जरण मरणको त्यसलाई सजिलैसँगै अनि नाश गर्न सक्छ भने अथवा मृत्यु भने त्यो चाहिँ कसरी आउँछ? संसारमा जन्म लिएरै हुन्छ। जन्म कसरी हुन्छ? कर्म र क्लेशद्वारा हुन्छ। त्यसको कारणले कर्म र क्लेश त्याग्न सक्यो भने मृत्युपति वर्गलाई त्यसरी त्याग्न सक्छ नि त। हो त्यो भन्नु खोजेको मृत्युपति वर्गलाई नाश गर्नु। जो अप्रमाद छ भनेर जो व्यक्ति बुद्धको शासनमा जाने बेलामा एकदमै याद राम्रोद्वारा स्मरण भन्छ नि त, त्यसै गरी अप्रमाद अथवा सावधान गरेर हो त्यसरी गर्छन् त्यो मान्छे चाहिँ के हुन्छ? त्यसले विनय धर्मको आचरण गर्नेछ भनेर विनय धर्म अथवा शील शिक्षाहरू राम्रोसँग अभ्यास गर्छ भने त्यो। त्यस्तो गरेर जन्मको संसार त्यागेर भनेर संसारमा जन्म लिनु पर्दैन, जन्म लिने जरादेखि काट्छ भने नाश गर्छ भने त्यो संसारमा जन्म लिने चाहिँ त्याग्यो भने के हुन्छ? संसारमा जन्म लिएर संस्कार दुःख, विपरिणाम दुःख अनि दुःख त भने त्यो दुःख तीन भोग्नु पर्दैन, त्यो दुःखलाई अन्त गर्छ भने यहाँ दुःखलाई अन्त गरिनेछ भनेर भगवान बुद्धले मार्गदर्शन अथवा मार्ग आर्य सत्यको विषयमा उहाँले यसरी भन्नुभएको छ। बुझ्नुभयो है? बौद्ध धर्ममा लाग्ने भने चाहिँ के हो रहेछ? त्रिशिक्षाको अभ्यास गर्ने रहेछ नि त। हो यो बुझ्नुपर्छ है। अब त्यहाँदेखि सामान्यतया मार्ग आर्य सत्य व्याख्या गर्दा 37 प्रकारको बोधिपक्षिक भन्छ, छङ्चो सुदुई भन्छ। मार्ग आर्य सत्यभित्र आउँछ छङ्चो सुदुई भनिए तापनि यहाँ सरल तरिकाले बुझ्नको लागि आर्य अष्टाङ्गिक मार्ग तथा त्रिशिक्षा व्याख्या गर्नेछु भनेर। हुन त मार्ग आर्य सत्यभित्र अनि 37 बोधिपक्षिक भनेर यो भित्र अहिले यो जुन छ नि 37 प्रकारको बोधिपक्षिक भनेर 83 नम्बरमा हेर्नु त। 83 नम्बरमा 4 स्मृति, 4 सम्यक प्रहण, 4 रीतिपात, 5 बल, 7 प्रकारका बोधि अङ्ग, आर्य अष्टाङ्गिक मार्ग भनेर 37 बोधिपक्षिक हुन्छ। तर यसमध्ये आज गुरुले सरल तरिकाले बुझ्नको लागि आर्य अष्टाङ्गिक मार्ग तथा त्रिशिक्षाको अभ्यास त्यो गर्नुपर्छ व्याख्या गर्छु भनेको। अब सक्यो भने 37 बोधिपक्षिक सबैको अध्ययन गर्ने, सकेन भने यो दुई चाहिँ अनिवार्य हामीले बुझ्नुपर्छ, अष्टाङ्गिक मार्ग र अनि त्रिशिक्षाको व्याख्या। भगवान बुद्ध स्वयंले पनि
आफूले धेरै अनि तपस्या पश्चात उहाँ बुद्धता प्राप्त गरिसकेपछि अनि उहाँले 4 आर्य सत्यको दर्शन उपदेश दिने बेलामा मार्ग आर्य सत्यमा पुग्दाखेरि आर्य अष्टाङ्गिक मार्गको उहाँले देशन दिनुभएको थियो। अब यहाँ हेर्नु आर्य अष्टाङ्गिक मार्ग। आर्य अष्टाङ्गिक मार्ग सम्यक दृष्टि, सम्यक संकल्प, सम्यक वाणी, सम्यक कर्मन्त, सम्यक आजीविका, सम्यक व्यायाम, सम्यक स्मृति, सम्यक समाधि भनेर त्यो 8वटा धेरै महत्त्वपूर्ण छ। अब यहाँ हेर्नु सामान्य हामी सम्यक दृष्टि भन्दाखेरि जो व्यक्तिको सोच विचार राम्रो छ भने, दृष्टिकोण राम्रो छ भने त्यो व्यक्तिको सोच्ने तरिका, कल्पना गर्ने तरिका पनि राम्रो हुन्छ। त्यसको जब कल्पना राम्रो हुन्छ त्यसको अनि के अरे मुखबाट बोल्ने वचन पनि मिठो हुन्छ, हो कि होइन? सम्यक वाणी भन्थ्यो। सम्यक कर्मन्त भनेर जो व्यक्ति दृष्टिकोण राम्रो हुन्छ अनि सम्यक वाणी त्यस्तो हुन्छ त्यो व्यक्तिको कार्य पनि राम्रो हुन्छ भनेको। कार्य कर्मन्त अथवा कर्म अरूले हानि पुर्याउने त्यस्तो केही गर्दैन भनेको। अनि त्यो व्यक्ति जिउने बेलामा चाहिँ अरूले हानि नगरेर चोर डकैता त्यस्तो कार्यद्वारा त्यस्तो काम नगरेर राम्रो तरिकाले त्यो भ्रष्टाचारहरू नगरेर राम्रो तरिकाले आफ्नो जीवन बिताउँछ भने त्यो त्यसद्वारा अनि के अरे व्यायाम अथवा सम्यक प्रयत्न भनौँ। व्यायाम भनेको प्रयत्न आफूले आफ्नो जीवन त्यस्तो अनि जीवनमा कुशलको कर्म गर्ने बेलामा एकदमै मन खुसीद्वारा गर्ने हो त्यस्तो हुन्छ भनेको। अनि सम्यक स्मृति भनेर अनि के अरे स्मृति याद राम्रो हुने। अनि याद राम्रो भयो भने सम्यक समाधि भनेर तिन राम्रो हुन्छ। जति हाम्रो याद राम्रो हुन्छ त्यति हाम्रो समाधि राम्रो हुनको लागि फाइदा हुन्छ। अब यो चाहिँ सामान्य व्याख्या हो है। अब यहाँ सम्यक दृष्टि भनेको के हो भन्दाखेरि यहाँहरूले 85 मा आउनु त, पेज नम्बर 85 मा सम्यक दृष्टि भनेको परीक्षण अङ्ग अर्थात् समाधिमा ज्ञान भएको दर्शन पृष्ठलब्ध अथवा समाधिबाट जगेको अवस्थामा विचार गरिने अङ्ग हुन् भनेर जुन के अरे अब यो चाहिँ सम्यक दृष्टि भनेको सम्यक के हो? शून्यता, सम्यक दृष्टि अथवा शून्यताको दृष्टि, समस्त धर्महरू स्वतन्त्र रूपले छैन भनेर त्यस्तो दृष्टिकोण, त्यस्तो हेर्ने तरिका भनेको सम्यक दृष्टि, त्यसमा विचार गर्ने। त्यसपछि सम्यक संकल्प भनेको अरूलाई सुनाउने अङ्ग हो, अर्थात् त्यस विचारद्वारा वचनबाट बुझाउने अङ्ग सम्यक संकल्प भनेर त्यो। त्यसपछि सम्यक वचन, सम्यक कर्म, सम्यक आजीविका भने यो 3 के हो? अरूमा विश्वास दिलाउने अङ्ग हो रे। सम्यक वाणी, जति तपाईँले शुद्ध वचन बोल्छ के अरे सत्य कुरा बोल्छ त्यति मान्छेहरूले तपाईँलाई विश्वास हुन्छ, हो कि होइन? हो त्यो अरूमा विश्वास दिलाउने अङ्ग हो। सम्यक वचन वा विशुद्ध वाची कर्मको ज्ञान भनेको व्यवहार सम्बन्धी कुराहरूले विनयजनहरूमा सम्यक दृष्टिप्रति विश्वास जगाउने अङ्क हो। वचनद्वारा जुठो कटु वचन आदि वाचिक कर्म नगरेकोले विशुद्ध वाचिक कर्म गरेको हुन्छ भनेर सम्यक वाणी, सम्यक कर्मन्त अनि के हो त्यो 3 रहेछ है। सम्यक संकल्प, सम्यक वाणी, सम्यक आजीविका भनेर त्यो 3। त्यसपछि सम्यक व्यायाम भनेको सम्यक प्रयत्न भनेको सम्यक अभ्यास। त्यो सम्यक अभ्यास भनेको के हो? कुशलको कर्म गर्नेमा, धर्मको कार्य गर्नेमा एकदमै मन रुचि हुने, मन इच्छा हुने हो त्यस्तोलाई के भन्छ? सम्यक व्यायाम अथवा सम्यक प्रयत्न, सम्यक अभ्यास भने त्यो। अकुशलको कर्म, अधर्मको कामहरूलाई गर्नको लागि एकदमै रुचि भयो भने त्यसलाई प्रयत्न भन्दैन, बुझ्यो है? त्यो चाहिँ थाहा हुनुपर्छ, सम्यक स्मृति, सम्यक व्यायाम। त्यसपछि 7औँमा सम्यक स्मृति तथा सम्यक समाधि, यी 3 प्रतिपक्षको अङ्क हो भनेर। सम्यक स्मृति भनेको याद राम्रो हुने त्यो, सम्यक समाधि भनेको अनि तिङिजी भन्छ है, मन एक अनि उसमा के अरे एक
आलम्बनमा राख्न सक्ने त्यस्तोलाई समाधि भनेर भनिन्छ। हो त्यसो कारणले यो आर्य अष्टाङ्गिक मार्ग भन्यो सम्यक दृष्टि अथवा शून्यताको अनि के अरे दृष्टि हेर्ने तरिका समस्त धर्महरू शून्यता रहेछ भनेर त्यस्तो सोच आयो भने त्यसद्वारा त्यो अनि अरूलाई बुझाउने त्यस्तो हुन्छ त्यो सम्यक सङ्कल्प। त्यहाँदेखि अरूलाई के अरे शून्यताको विषयमा भन्दाखेरि के हो सम्यक वाणी हो। त्यो शून्यताको विषयमा यथार्थको कुरा भन्नुभएको हो नि त, सत्य कुरा भन्नुभएको हो नि, त्यसो कारण सम्यक वाणी। त्यहाँदेखि सम्यक कर्मन्त हो त्यस्तो अनि कार्य गर्दाखेरि त्यो चाहिँ के भयो सम्यक कर्म भन्छ। अब कर्मन्त भनौँ कर्म भन्थ्यो। त्यहाँदेखि सम्यक जीविका सम्यक व्यायाम अथवा सम्यक प्रयत्न अनि सम्यक स्मृति सम्यक समाधि भनेर यो 8वटा चाहिँ हाम्रो जीवनमा अहिले पनि जीवन जिउन लागि पनि यो धेरै के अरे ठुलो हामी के भन्दा महत्त्व छ। त्यो चाहिँ यो चाहिँ आर्य अष्टाङ्गिक मार्ग भन्थ्यो भयो है। अब त्यसपछि आर्य अष्टाङ्गिक मार्ग भयो अनि त्यहाँदेखि अब दोस्रो चाहिँ के हो विषय अधि 3 प्रकार शील भन्थ्यो प्रकारका शील। अघि मार्गमा हुन त 37 अनि बोधि पक्षिकहरू छन् भन्यो नि त। अब त्यसमध्ये अनि आर्य अष्टाङ्गिक मार्ग र अनि विषय अधि 3 प्रकारका शील भन्यो। यहाँ अधि भनेको भन्ने कारण के हो भन्दाखेरि यहाँ हेर्नु त पेज नम्बर 88 को तेस्रो नम्बरमा सामान्यतया त्रिशिक्षा तान्त्रिकहरूमा पनि हुन्छ। त्रिशिक्षा भनेको चाहिँ सामान्य अरू धर्ममा पनि हुन्छ, तर पनि यहाँ बौद्ध मत अनुसार त्रिशिक्षाको अगाडि अधि भन्ने शब्द जोड्ने पर्ने कारण के हो भन्दाखेरि अनात्म दर्शन अथवा सिद्धान्त सम्बन्धित परम शान्तिको निर्वाण आलम्बनमा राखी त्यो प्राप्त गर्ने उपाय भएको कारण अधि शिक्षा भनिएको हो भनेर। सामान्य त्रिशिक्षा चाहिँ अरू बौद्ध धर्महरूमा पनि छन्, तर पनि बौद्ध धर्ममा त्यो त्रिशिक्षाको अगाडि अधि भनेर त्यो जोड्ने कारण के हो भन्दाखेरि त्यो त्रिशिक्षाको अभ्यासद्वारा अनि संसारमा जन्म लिने दुःखको जरादेखि कटेर निरोध प्राप्त गर्न सक्ने त्यस्तो एउटा उपाय हो भन्यो यो त्रिशिक्षा चाहिँ। त्यो अरू धर्ममा छैन, त्यसको कारणले यसलाई अधि भनेर थप्पा भनेर यसरी भनेको हो रे। अब यहाँ शील शिक्षा समाधि शिक्षा प्राज्ञा शिक्षा। पहिला शील शिक्षामा हेर्नु। शील शिक्षामा 3 भेद प्रतिमोक्षशील बोधिसत्वको शील वज्रयान अथवा तन्त्रको शील। शीलमा 3 प्रकारको छ हेर्नु। प्रतिमोक्षशील भने त्यसमा 7 प्रकारको पनि भनिन्छ र 8 प्रकारको पनि भनिन्छ। यहाँ हेर्नु त 89 मा प्रतिमोक्षशील भनिन्छ त। प्रतिमोक्षशील भनेको पुद्गल आफू संसारिक दुःखबाट मुक्त हुने क्रिया भएकोले प्रतिमोक्ष भनेको हो। पहिलो प्रतिमोक्षशीलको स्वरूप वैराग्य चित्तद्वारा अरूलाई हानि नपुर्याउने सङ्कल्प सहितको संप्रयुक्त चित्तलाई भनिन्छ। यस सम्बन्धमा 8 प्रकारका प्रतिमोक्ष गोत्रहरू छन् अथवा प्रकारहरू छन् भने यसमा पहिला भिक्षु भिक्षुनी। भिक्षु भिक्षुनी हेर्नु है। भिक्षु भिक्षुनी श्रमणो श्रमणोरी भन्छ, प्रवर्जित भन्छ त्यसले प्रवर्जित, गेचुफा गेचुमा भन्छ है। त्यसपछि उपासक। उपासकमा कतिवटा हुन्छ शील? पञ्चशील हुन्छ नि त। हो पञ्चशील हुन्छ। त्यसपछि उपासिका त्यो एउटै हो। शिक्षामन तथा उपवास। उपवास भनेको 1 दिन मात्रको एउटा शील हुन्छ त्यो। शिक्षामणि भने जुन स्त्री भिक्षुनी हुने अगाडि एउटा शीलमा बस्नुपर्ने एउटा छ त्यो शीललाई शिक्षामणि शील भन्छ। अब यहाँ हेर्नु प्रतिमोक्षशील भने त्यसमा 7 या 8 प्रकारको हुन्छ है प्रतिमोक्षशील। यहाँ हेर्नु पहिलो प्रतिमोक्षशील शिक्षामा 7 प्रतिमोक्ष गोत्रहरू छन् रे। उपासक तथा उपासिकाशील, श्रमणो तथा श्रमणोरी, शिक्षामणिशील, भिक्षु तथा भिक्षुनीको शील भनियो। भिक्षु भिक्षुनी त्यो शील भनेर यसरी छन्।
उपासक उपासिका भयो भने भिक्षु भिक्षुनी हुनु पर्दैन, श्रमणोरी हुनु पर्दैन। श्रमणोर र श्रमणोरीको मूल अनि शील चाहिँ 4 वटा हुन्छ, हाँगा चाहिँ 36 जति हुन्छ। त्यसपछि भिक्षुको 200 जति हुन्छ है त्यो। त्यसपछि यहाँ हेर्नु छुटिम गिल्ला बेकअप्स शील शिक्षामा उपाध्याय 10 कुशल कर्महरू छन् रे। हिंसा त्याग्ने त्यो चाहिँ अघि गइसक्यो है। शील शिक्षामा अनि हामीले अपनाउनु पर्ने लिनुपर्ने चाहिँ 10 कुशल कुकर्म छ भने त्यो अघि गइसक्यो। त्यसपछि शील शिक्षामा हेय अथवा त्याग्नु पर्ने अनि कतिवटा छ भने 10 वटा छ भने हिंसा चोरी त्योहरू सबै है, त्यो पनि अघि गइसक्यो। अब त्यसपछि दोस्रो 3 प्रकारको शील मध्ये प्रतिमोक्षशील गइसक्यो। अब चाहिँ बोधिसत्वको शील आयो। बोधिसत्वको शीलमा 2 हुन्छ, 18 मूल आपत्ति र अनि 46 दुश्चरित भनेर त्यो हुन्छ। अब हामी समय छैन अहिले, यदि समय भने यो 18हरू के हो एक एक गरेर हामी बुझ्न सक्यो भने धेरै फाइदा हुन्छ। शील राम्रोसँग बोधिसत्वको शीलमा बस्नको लागि धेरै फाइदा हुन्छ। बोधिसत्वको शीलमा 2 हामी वाङ धेरै थप्छ नि त। वाङ थप्ने बेलामा बोधिचित्तको शील नलिए वाङ पाउँदैन, किनकि वाङ भनेको तन्त्रयानमा गयो हैन। तन्त्रयानको शील थप्नको लागि वाङ थप्नको लागि त्यसको अगाडि बोधिसत्वको शील लिनुपर्छ। त्यसको कारणले हामी सबैले लिए होला बोधिसत्वको शील, तर पनि बोधिसत्वको शील कति हुन्छ त्यो चाहिँ हामीले पढेर थाहा हुनुपर्छ। त्यो थाहा भइसकेपछि शीलमा राम्रोसँग बस्न सक्छ त्यो। त्यसपछि वज्रयानको शील, वज्रयान अथवा गुह्यतन्त्रको शीलमा 4 गुह्यको आफ्नो शील भए तापनि 4 गुह्य भन्दाखेरि क्रियातन्त्र अनि चार्यतन्त्र अनि के अरे योगतन्त्र अनुत्तर योगतन्त्र भनेर 26 24 नेजु लामे भनेर 4 वटा हुन्छ, 4 वटा वेद हुन्छ। त्यो वेदको आफ्नो एउटा के हुन्छ शील हुन्छ, फेरि समय हुन्छ है। समय 4 गुह्यको आफ्नो शील भए तापनि अनुत्तर तन्त्र अनुकूल भन्दाखेरि 14 मूल आपत्तिहरू छ, हामीले ध्यान दिनुपर्ने 14 मूल आपत्ति बुझ्नु है। लामरिङमे लब्जर खेसुचे भनेर यसरी 14 वटा हुन्छ। 8 स्थूल आपत्तिहरू हुन्छन्। त्यसै गरी मत्री तन्त्रका फेरि समयहरू हुन्छ हो, त्यो सबै हामीले बुझ्नुपर्छ। अब यहाँ चाहिँ छोटकरीमा यो भयो है। अब त्यहाँदेखि यहाँसम्म चाहिँ के भयो, शील शिक्षा भयो। त्रिशिक्षा मध्ये शील शिक्षामा प्रतिमोक्षशील, बोधिसत्वशील, तन्त्रयानशील, त्यो 3 शील चाहिँ बुझिसक्यो है। अब त्यसपछि 3 जिङ्गे लापा दोस्रो चाहिँ के हो, त्रिशिक्षा मध्ये दोस्रो चाहिँ समाधि शिक्षा। यो समाधि शिक्षा चाहिँ के हो, निम्न समथको चित्र बमोजिम हो भनेर अब यहाँ तल हुन्छ। यहाँ समाधि शिक्षा भन्दाखेरि यो त त्यो भयो है, समथा भने त्यो भयो। समाधि शिक्षा पालना अभ्यास गरेर अनि समथा प्राप्त हुन्छ। यो समथा भने त्यो प्राप्त हुन्छ। त्यसको कारणले यहाँ हुनु त पेज नम्बर 90मा 2 नम्बर लेखेको छ नि, अधि समाधि शिक्षा भनेर लेखेको छ नि। त्यसमा अधि समाधिको लाभ के छ भने समाधि भनेको चाहिँ चित्त एक आलम्बनमा राख्न सक्ने त्यस्तो एउटा शक्ति भएकोले भनिन्छ। ध्यान राम्ररी सिद्ध गर्न सकेमा कुशल कर्म गरेकाहरू महाबलवान हुने आदि लाभ रहेको छन् भनेर। समाधि शिक्षा त्यो जति राम्रो हुन्छ त्यति हामीले कुशलको कर्म गरेको चाहिँ बलवान हुन्छ। समाधिको परिभाषा के रहेछ, चित्त अन्य विषयमा विचलित नभई कुशल आलम्बनमा स्मृतिद्वारा एकाग्र अवस्थामा रहनुलाई भनिन्छ। जस्तै कि आफ्नो निधारको अगाडि भगवान बुद्धको रूप प्रतिमा सम्झिने हो भने आफ्नो चित्त चाहिँ अनि कता नपठाएर विचलित नभएर आफ्नो चित्त ठिक्कै त्यो बुद्धको प्रतिमामा अनि राख्न सक्ने हो, त्यस्तोले भनेको बुझ्यो है समाधि। अब यो समाधि अनि द्वारा हामीले के प्राप्त गर्न सक्छ भन्दाखेरि समथा, विपश्यना र समथा भने 2 आउँछ नि त अहिले। समथा भने त्यो प्राप्त गर्न सक्छ।
क्षमता प्राप्त गर्नको लागि 9 प्रकारको समाधिहरू अभ्यास गर्नुपर्नेछ। 9 प्रकारका समाधिहरू बुझ्यो है। यहाँ हेर्नु, पहिलो चाहिँ चित्त स्थापन, दोस्रो समस्थापन, तेस्रो अवस्थापन, चौथो उपस्थापन, पाँचौँ दमन, छैठौँ शमन, अनि सातौँमा वायुपशमन, आठौँमा एकाग्रीकरण, नवौँमा समाधि, त्यहाँदेखि बल्ल अनि के हुन्छ, क्षमता भनेर प्राप्त हुन्छ। अब यो चाहिँ विभिन्न प्रकारको हुन्छ, तर पनि धेरै जस्तो हामीले बुद्धको प्रतिमामा अनि प्रतिमालाई यसरी सोचेर यो अभ्यास गर्यो भने बुद्धको प्रतिमामा त्यो राखेको कारणले त्यो कार्य चाहिँ कुशलको कर्ममा जान्छ। त्यसै गरी बोधिचित्त त्यसै गरी शून्यता सोचेर शून्यतालाई यसरी ध्यानमा बसेर अनि एकाग्रह गरेर त्यसरी बस्न सक्यो भने त्यो सबै के हुन्छ, कुशलको कर्ममा जान्छ। त्यो मात्र नभएर जब शून्यताको अनि शून्यतामा यो क्षमता भने यो चाहिँ प्राप्त गर्न सक्यो भने के हुन्छ, जुन आलम्बनमा पनि जति समयसम्म आफू मन विचलित नभएर राख्ने सोच हुन्छ त्यतिसम्म राख्न सक्छ। यो जुन क्षमता भने त्यो प्राप्त भयो भने बुझ्यो है। अहिले हामी 2 मिनेट त्यो एक सोच्नु त मन कता गइहाल्छ, हो कि होइन। अब यदि यो 9 प्रकारको समाधि त्यो हामीले अभ्यास गर्यो भने अनि क्षमता भने त्यो प्राप्त हुन्छ भने यो क्षमता चाहिँ विशेष गरेर शून्यता आलम्बनमा राखेर त्यसको माथि अनि मन विचलित नभई बस्न सक्ने हो, त्यस्तो हुनुपर्छ क्षमता भने त्यो। अब यहाँ चाहिँ यसरी चित्रहरू देखाएको छ है। त्यसमा चाहिँ म यहाँ हेर्नु, अब यहाँ चित्रहरू छ। यहाँ हात्ती जस्तो मान्छे के रहेछ नि त, बाँदर खरायो रहेछ है। अब यसमा हेर्नु, हात्ती भने यहाँ कालो हात्ती एउटा रहेछ नि त। त्यो हात्तीले के चिनाउँछ भने चित्तको प्रति आफ्नो चित्त चिनाउँछ। त्यो हात्ती चाहिँ कालो रहेछ नि त। त्यो कालोले के चिनाउँछ, कालो रङले निमग्नता भनेर हामीले यसरी ध्यान गर्ने बेलामा कोही मन यसरी के अरे निमक त्यस्तो हुन्छ नि त, हो त्यस्तो हुन्छ अरे, हो त्यो चिनाएको। हामी अहिले ध्यान गर्नु त यसरी गर्दाखेरि निन्दाएको के हो थाहा हुँदैन यसरी है, हो त्यो दोष हो, दोष चित्तको दोष देखाएको। त्यसपछि बाँदर कहाँ छ, यहाँ यी अगाडि गइरहेछ नि त, यी बाँदर छ त, के हो बाँदर हो है। यो बाँदरले के देखाउँछ भन्दाखेरि विक्षेप भनेर यो देखाएको, विक्षेप भनेर यो देखाएको, मन कता पठाउने। कालो रङले अद्वैतीय भनेर यसरी ध्यानमा बस्दाखेरि फेरि तुरुन्तै के सोचहरू आउने है, कहाँ जाने त्यस्तो हुन्छ नि त, सोच कता जाने हुन्छ नि त, हो त्यो अद्वैतीय भनेर हुन्छ। कालो खरायो, यसमा खरायो एउटा छ, कालो खरायो एउटा। त्यो खरायोले के देखाउँछ भन्दाखेरि सूक्ष्म निमग्नता। निमग्नमा पनि सूक्ष्म र स्थूल 2 प्रकारको हुने रहेछ। त्यसमध्ये त्यो कालो खरायोले चाहिँ सूक्ष्म निमग्न भने त्यो देखाएको। अब यहाँ एउटा फन्दा एउटा छ, फन्दा भन्दा डोरी भने के भनौँ, फन्दा यस्तो एउटा त्यो गरेको हुन्छ उसको हातमा, यो हातमा फन्दा एउटा हुन्छ है। यो फन्दाले के देखाउँछ भन्दाखेरि स्मृति, याद। एउटा बाँदर चाहिँ यो डोरीले अनि के अरे उसमा खम्बामा अनि के अरे बाँधेर राख्यो भने बाँदर चाहिँ यताउता जान सक्दैन नि त। त्यो जसो गरेर यादले आफ्नो मन चाहिँ ठ्याक्कै उसमा आलम्बन गर्ने, के शून्यता हो कि बुद्धको प्रतिमा हो के हो, त्यसमा ठ्याक्कै राख्ने हो। त्यो चाहिँ कसले काम गर्छ, स्मृतिले काम गर्छ, यादले। त्यसै गरी अङ्कुश यस्तो एउटा त्यो रहेछ है, हुक जस्तो एउटा रहेछ, त्यसले सम्प्रजान्य। कोही हामी फिल्महरूमा छ नि त, मान्छेहरू यतिकै यसो के अरे पक्षीहरू भागेर जाँदाखेरि त्यो अङ्कुशले यसरी गरेर फालेर अनि यता तान्दो रहेछ नि त। त्यो जसो गरेर यदि याद चाहिँ आलम्बनमा नबसेर यताउता गयो भने तुरुन्तै यो अङ्कुश भने त्यो सम्प्रजान्य हो, त्यसले थाहा भएर तुरुन्तै आफ्नो चित्तलाई फेरि लिएर कुशलको कर्म त्यसको आलम्बनमाथि ठ्याक्कै राख्न सक्नुपर्छ। हो यो काम कसले गर्छ, अङ्कुशले गर्छ।
त्यसपछि आगो, यो मान्छेको हातमा एउटा आगो छ, आगो यो आगोले के चिनाउँछ भन्दाखेरि प्रयत्न अभ्यास गरेको त्यो चिनाउँछ। कोही कोही यस्तो चित्रमा आगो नभएकोहरू हुँदो रहेछ, त्यो अलि नभएको जस्तो लाग्छ। त्यसपछि 6 कोण मार्ग छ। 6 कोण मार्ग भनेको यो 1 2 3 4 5 6 छ नि त, कुना 6वटा कुना छ है। त्यसले चाहिँ 6 प्रकारको बल देखाएको। 6 प्रकारको बलमा स्मृति, सम्प्रजन्य त्योहरू आउँछ, प्रयत्न, समाधि तिनीहरू आउँछ, बुझ्यो है। हो त्यस्तो 6 प्रकारद्वारा अनि यो 6 बलद्वारा, 6 प्रकारका बलद्वारा अनि आफ्नो चित्त जुन निमग्न र खास गरी निमग्न र अनि औद्धत्यमा जान्छन् त्यो हटाएर मन चाहिँ जुन आलम्बनमा राखेको छ त्यसमा ठ्याक्कै राख्न सक्ने हो, त्यस्तो गर्नुपर्छ। अहिले हाम्रो चित्त चाहिँ कहाँ कहाँ गइरहेको छ नि त, के सोच्ने, के त्यो हुने, आँखा पनि कहाँ हेर्ने, कानले पनि के सुन्ने, मनले पनि के सोच्ने भनेर आफ्नो मन चाहिँ ठ्याक्कै उसमा आलम्बनमा राख्न धेरै गाह्रो रहेछ नि। अब यो राम्रो हुनको लागि यो अभ्यास चाहिँ गर्नुपर्छ भन्थ्यो। 9 चित्त स्थितिको चित्रण त्यो। यो भयो है समाथा। अब समाथा जति राम्रो हुन्छ के हुन्छ, शून्यता बोध गर्नलाई त्यसले सहयोग गर्छ। शून्यता साक्षात्कार बोध गर्नको लागि, शून्यता प्रत्यक्ष अनि बोध गर्नको लागि त्यो समाथाले अनि के गर्छ, सहयोग गर्छ। समाथाले अनि समाथाद्वारा अनि के भयो यहाँ हेर्नु त, प्रज्ञा शिक्षा चाहिँ शुद्धमय प्रज्ञा, चिन्तमय प्रज्ञा, भावनामय प्रज्ञा, पूर्वगतहरूद्वारा अन्तमा समाथा सम्प्रयुक्त विपश्यना रूपी प्रज्ञालाई बुझ्नुपर्दछ भनेर। प्रज्ञा शिक्षा भनेको चाहिँ के हो, श्रुतमय प्रज्ञा भनेर। श्रुतमय भन्दाखेरि धेरै सुनेको है, श्रवण गरेकोले भनेको, श्रवण गरेर एउटा प्रज्ञा उत्पन्न हुन्छ, त्यसले श्रुतमय प्रज्ञा। चिन्तनमय प्रज्ञा भनेको सुनिसकेपछि श्रवण धेरै गरेर त्यसमा चिन्तन गरेर फेरि एउटा प्रज्ञा उत्पन्न हुन्छ, त्यसले चाहिँ चिन्तनमय प्रज्ञा भन्छ। फेरि त्यो चिन्तन गरेर त्यसमाथि भावना गर्ने हुन्छ, भावना गरेर फेरि एउटा ज्ञान प्रज्ञा त्यो हुन्छ, त्यसले चाहिँ भावनामय प्रज्ञा भन्छ। त्यस्तो 3 प्रकारको प्रज्ञा पूर्वगतद्वारा भने अगाडि गएर अन्तमा समाथ सम्प्रयुक्त भनेर, अघि जुन समाथ छ नि त त्यो समाथ युक्तद्वारा अनि के प्राप्त हुन सक्छ भन्दाखेरि विपश्यना रूपी प्रज्ञालाई बुझ्नु पर्दछ भनेर। विपश्यना अनि प्राप्त हुन सक्छ। विपश्यना भन्छ नि त हामी अहिले, धेरै चर्चित छ नि त, कहाँ विपश्यना, यहाँ विपश्यना सेन्टर छ, त्यहाँ विपश्यना सेन्टर छ भन्छ नि त। हो विपश्यना हुनको लागि अगाडि समाथ जानुपर्छ नि त, सिधा विपश्यना जान्छु भने हुँदैन हो। यो यहाँसम्म चाहिँ त्यो भयो है प्रज्ञा शिक्षा। अब प्रज्ञा शिक्षामा फेरि 3 प्रकारको हुन्छ, परमार्थ प्रतिज्ञान, संवृत्ति प्रतिज्ञान अनि सत्वार्थ परिच्छेद प्रज्ञा भनेर। पहिलो परमार्थ प्रतिज्ञान भनेको के हो, पहिलो चाहिँ पुद्गल नैरन्तमय प्रतिज्ञान तथा धर्म नैरन्तमय प्रतिज्ञान, यी 2 हुन् भनेर। जुन अघि हामी क्लेश आवरण र ज्ञाय आवरण भने 2 आयो नि त, त्यो क्लेश आवरण त्याग्ने त्यो चित्तलाई प्रज्ञालाई के भन्छ, नैरन्तमय प्रतिज्ञा भन्छ प्रज्ञा। अनि ज्ञाय आवरण भन्ने एउटा आयो नि त, हो यो त्याग्ने जुन एउटा प्रज्ञा छ त्यसले चाहिँ धर्म नैरन्तमय प्रतिज्ञा भन्छ। सम्पूर्ण धर्महरू स्वतन्त्र रूपले छैन भने जुन ज्ञान बोध गर्छ नि त्यसलाई नैरन्तमय प्रतिज्ञान भन्थ्यो। म भने चाहिँ पुद्गल भने चाहिँ स्वतन्त्र रूपले छैन भनेर जुन बोध हुन्छ नि त, ज्ञान प्राप्त हुन्छ नि, हो त्यसले चाहिँ नैरन्तमय प्रतिज्ञान भन्छ। त्यो प्रज्ञा, विवेक प्रज्ञा हो, यो चाहिँ के हो, परमार्थ प्रतिज्ञा भन्थ्यो। अब संवृत्ति प्रतिज्ञान भने के हो भन्दाखेरि के हो 500 संवृत्ति प्रतिज्ञा भनेको के हो भन्दाखेरि प्रतीत समुत्पादको अनि के अरे
जानकार हुने त्यस्तोले भन्छ। प्रतीत समुत्पाद समस्त धर्महरू वस्तुहरू एक अर्कालाई भर परेर उत्पन्न भएको हो भनेर प्रत्ययद्वारा अनि उत्पन्न भएको हो भनेर त्यस्तो अनि बोध भएको प्रज्ञालाई समृद्धि प्रज्ञा भन्छ, प्रतिज्ञा। अनि सत्व अर्थ परिच्छेद प्रज्ञा भनेको चाहिँ सत्व अथवा प्राणीहरूलाई कसरी अनि फाइदा पुर्याउनु पर्ने रहेछ, यसरी गर्यो भने कस्तो रहेछ, त्यसरी गर्यो भने कस्तो रहेछ भने त्यसको विषयमा सबै ज्ञात हुने हो, त्यसले चाहिँ सत्व अर्थ परिच्छेद प्रज्ञा भनेर भनिन्छ। बुझ्यो है? अब प्रज्ञा शिक्षामा 3 यो भयो है। अब त्यहाँदेखि यहाँ पञ्चमार्गहरू हुन्छन्। पञ्चमार्गहरू हामी जुन प्रज्ञापारमिता हृदय सूत्रमा शेरबकी फारुदेशी मिनिङको नालोला तद यथा गाते गते गते पारगते परसङ्गते बोधि स्वाहा भने चाहिँ हो। तद यथा भनेको यसरी हो भनेको के भावसागर संसार त्यागेर मुक्तिको मार्गमा जाने हो भने यसरी जानुपर्छ भनेको त्यो तद यथा। गते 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 भनेको पञ्चमार्ग मध्ये पहिलो मार्ग सम्भार मार्ग भन्थ्यो। दोस्रो गते भनेको अनि प्रयोग मार्ग, पारगते भनेको दर्शन मार्ग। अब यो चाहिँ वास्तविक मार्ग चाहिँ यो यहाँबाट सुरु हुन्छ मार्ग। अघि जुन मार्ग आर्य सत्य भन्यो नि त, हो यो मार्ग आर्य सत्य भने वास्तविक यहाँबाट सुरु हुन्छ। त्यसपछि पारसङ्गते भनेर अनि भावना मार्ग हुन्छ। त्यसपछि बोधि स्वाहा भनेर अशैक्ष मार्ग। अब यहाँ पुगेपछि अनि के अरे मुक्ति प्राप्त गरिसकेको, निर्वाण प्राप्त भइसकेको, निरोध प्राप्त भइसकेको त्यो भने चाहिँ भने यहाँ लेखेको छ है। अब यो सम्भार मार्ग, प्रयोग मार्ग, दर्शन मार्ग, भावना मार्ग, अशैक्ष मार्ग भने यो 5 वटा। अब यहाँसम्म रहेछ है। अब यहाँसम्म चाहिँ के गयो भन्दाखेरि निरोध सत्यको विषयमा छोटकरीमा गयो। अब यो निरोध सत्य प्राप्त हुनको लागि के गर्नुपर्छ भन्दाखेरि मार्ग सत्यलाई अभ्यास गर्नुपर्छ भनेको त्यो। अब मार्ग सत्यलाई अभ्यास गर्नुपर्छ भने त्यसको विषयमा भगवान बुद्धले जुन 12 लीला के अरे 12 अङ्ग भएको जुन भावसागरको चित्रभित्र लेखेका 2 श्लोक है के अरे यो रहेछ त। यो चाहिँ प्रयास गर्नु, त्याग्नु, बुद्धको शासनमा प्रवेश गर्नु, माटोको घरमा हात्ती जस्तै मृत्युपति वर्गलाई नाश गर्नु भनेर यो चाहिँ हामीले मनमा राख्नुपर्ने रहेछ त। यो आफूले त्यो गरेर लेखेर सधैँ उठ्ने बेलामा यो एकचोटि सम्झिन सक्यो भने, सोच्न सक्यो भने धेरै फाइदा हुन्छ। प्रयत्न गर्नु भन्ने बित्तिकै हो भगवान बुद्धले निरोध प्राप्त गर्नुपर्छ भनेर भन्नुभएछ। त्याग्नु भनेर यदि दुःख चाहिँदैन भने दुःखको जडदेखि काट्नुपर्ने रहेछ। अनि कसरी काट्नुपर्छ भन्दाखेरि बुद्धको शासनमा प्रवेश गरेर काट्नुपर्ने रहेछ। बुद्धको शासनमा प्रवेश गरेर काट्ने हो भने बुद्धको शासनमा कसरी प्रवेश गर्नुपर्ने रहेछ भन्दाखेरि त्रिशिक्षाको अभ्यास गरेर अनि काट्नुपर्ने रहेछ। यदि त्यस्तो गर्यो भने माटोको घरमा हात्ती जस्तै गरेर मृत्युपति वर्गलाई अनि जरादेखि नाश गर्न सक्ने रहेछ भनेर यो 2 जुन श्लोक छ नि, जन्मको संसार त्यागेर दुःखलाई अन्त गरिने छ भने यदि हामी सत्य नै आफूले प्रश्न गरेर सत्य नै आफू सुख चाहिन्छ दुःख चाहिँदैन भने सोच वास्तवमा छ भने यो चाहिँ बिहान सधैँ उठेर एकचोटि यसरी पढेर त्यसमा अनि के अरे सोच्नु त धेरै फरक हुन्छ। त्यो बुझ्नुभयो है? अब यहाँसम्म चाहिँ मार्ग सत्य भनेर अब 4 आर्य सत्य सबै यहाँसम्म गइसक्यो। अब भोलि चाहिँ के आउँछ भन्दाखेरि निरोध सत्यको विषयमा अलि विस्तार रूपले आउँछ। निरोध सत्य प्राप्त गर्न सक्छ कि सक्दैन भनेर त्यो प्रश्नको उत्तर चाहिँ भोलि हामी अध्ययन गर्नेछौँ है।
दर्शकबिन अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एकपटक अवश्य सब्स्क्राइब गरिदिनु होला र कस्तो लाग्छ प्रतिक्रिया दिनु भने नभुल्नु होला। दर्शकबिन अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एकपटक अवश्य सब्स्क्राइब गरिदिनु होला र कस्तो लाग्छ प्रतिक्रिया दिनु भने नभुल्नु होला।